मोदी सरकार। जस्तो कि एकजना उद्योग मंत्रालय वाला, एकजना गृह मंत्रालय वाला, एकजना चाहिने अर्थ मंत्रालय वाला, एकजना चाहिने हाम्रो कृषि मंत्रालय वाला र एकजना उद्योगपति वाला र पूर्व एकजना, पश्चिम एकजना, मध्य क्षेत्र वाला एकजना किसान गरेर तीनजना किसान र हामी संघर्ष समिति वाला चाहिने दुईजना छ। यो पाँचजना चाहिने यता भयो, चारजना चाहिने सरकार तर्फबाट भयो, एकजना चाहिने उद्योगपतिबाट भयो छुट्टी छुट्टी गरेर त्यसमा चाहिने छानबिन हुन्छ। तपाईँको यो सरकारको पनि उथलपुथल भयो, देश चाहिने सरकार उथलपुथल भयो भने देश पनि उथलपुथल भयो। त्यस कारणले हामी पनि अब ठिकै छ, 21 दिन भन्नाले कुनै धेरै टाइम चाहिँ छैन, त्यसमा पनि हामी विचार गरेर मानौँ। किनभने यो राज्यले अब यस्तो भइरहेछ भने यो समस्या त हाम्रो मात्र होइन, यस्तो त धेरै नै हो। तर यसमा मान्यो भने हामी चारैतिरबाट चाहिने जस्तो कि उद्योगपतिहरूलाई बन्धकमा जस्तो बनाए जस्तो भएर उहाँलाई चाहिँ उम्किन नपाउने, यदि उम्किन पायो भने हाम्रो जस्तो कि शक्तिशाली मन्त्रालय पनि छ, उहाँको चाहिने प्रतिनिधिज्यू पनि आउनुभएको थियो, मतलब शक्तिशाली भनेको एउटा गृह हो, अहिले त त्यही देखिरहेको छु, रक्षा र गृहभन्दा त अलि बढी त छैन। उहाँ ज अर्थ पैसाको लागि अर्थ हुनुहुन्छ, व्यवस्था मिलाउनको लागि चाहिने उद्योग पनि हो, उद्योग अन्तर्गत पनि पर्छ, कृषि पनि पर्छ। त्यस कारणले विश्वसनीय म छु र म त्यसको लागि चाहिने खुसी पनि छु। यदि भइदिएन भने जस्तो हाम्रो के छ कि अरू किसानलाई पठाइदिन्छु, यहाँ नियन्त्रण त्यो भइ नै रहन्छ पर्मिनेन्ट। यदि भएन भने हामी यसमा केही खोट पायो भने यहीँबाट चाहिँ हामी मान्छे बोलाउँछौँ, तर त्यो चाहिँ पर्दैन होला, किनभने मलाई यो विश्वास लागिरहेछ। विश्वासको साथ चाहिँ हामी अब गराइ नै राख्नु भएको छ र गरि नै राख्नु भएको छ, यो कति दिनको टाइम छ। त्यसमा यदि भएन भने यो आन्दोलन भन्दा नि स्वरूप बदलेर हामी यो देशको किसानलाई चाहिँ उतारेर चाहिँ यो भन्दा मतलब धेरै चाहिँ ठुलो आन्दोलन पनि आउँछ। 21 दिनको टाइममा लिनुभयो सरकारले, 21 दिनमा तपाईँहरूले पैसा पाउनु भएन भने हाम्रो प्रक्रिया जारी छ, पक्राउ कुर्जी पनि जारी रहन्छ र त्यसको जायज यथा सबैमा पत्रचार गरिसकेको छु, त्यो पत्र पनि हामीहरूले हेरायो, त्यो हेर्नु र उसले अर्को देशमा जान सक्दैन, उसको पासपोर्ट पनि जप्त गरिसकेको छ भनेर यो देशबाट भाग्न पाउँदैन र 21 दिनभित्रमा जति भुक्तानी हामीहरूको 65 करोड जुन सरकारले भनिएको छ त्यो 65 करोड भुक्तानी गराउने र त्यसपछि हाम्रो जुन दाबी छ कि हामीहरूको 90 करोड बक्यौता छ लिनको लागि, त्यसको लागि एउटा छानबिन समिति बन्यो बन्छ, त्यो छानबिन समितिले यस्तै छ निम्नानुसार कि एउटा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, यो चारवटा मन्त्रालयको छ र तिनजना किसान, एउटा पूर्वबाट, एउटा पश्चिम, एउटा मध्य, तिनजना किसान छ र यो किसान सङ्घर्ष समिति पनि त्यसमा 2 जना छ, जम्मा 5 जना भयो किसान तर्फबाट, 4 जना मन्त्रालयबाट, 1 जना चाहिँ उद्योगीबाट यो टिम बसेर अनि जति यो घोटाला गरेको रकम छ त्यो सबैलाई छानबिनमा राख्ने
र वास्तवमा कति मार परेछ किसानको त्यो बुझ्ने अनि त्यसपछि ऊ पैसा पनि दिलाउने उद्योग मन्त्रालयको कार्य नै रहनेछ भनेर हामीहरूको सम्झौता भएछ कि 21 दिनमा पक्कै पैसा दिइहाल्छ तैपनि हामीहरू जबसम्म 100% पैसा हातमा पाउँदैन भने हामीहरू पूर्ण रूपमा विश्वस्त हुँदैनौँ 21 दिनमा त्यही पासपोर्ट के उहाँको जति कारोबार छ ब्याङ्कसित त्योको सब कागजातको रोका त्यो सबै देखाए कि हेर्नु यसबाट पैसा निकाल्न पाउँदैन उसले आउने प्रक्रिया मात्र हुन्छ उहाँको र उहाँले भन्नुभयो म कि 8 करोड रुपैयाँ यो अन्नपूर्णाको ठिकापटाबाट आइरहेछ त्यो पनि म यो बिचमा छिटै नै दिलाउला भनेर हामीहरूले आशा दिए समितिमा जस्तो कि अहिले त यो 65 करोड जुन सरकारले भन्नुभएको छ त्यो त छँदैछ आए पनि हो हामीहरूले 90 करोड भनिरहेछु अर्को कुरो के भनेको छु भने हामीहरूलाई यति मतलब जे ऋणमा डुब्यो हाम्रो किसान पैसा पाएन थिचोमिचो पनि भयो जस्तो कि एकातिरबाट भ्रष्टाचारी जस्तो पनि भयो किनभने यो 36 रुपियाँ चाहिँ देखादेखी सरकारले दिएको रकमबाट पनि काटिदियो र 20% पनि काटिदियो त ठुलाबाटले पैसा पायो सानोले पैसा पाएन त्यसमा चाहिँ नि हामीले के भनेको छौँ भने त्यसको ब्याज समेतको चाहिँ नि हामीहरूलाई चाहिँ नि हुनुपर्छ सरकार तिमी कहाँ छौ? हामी किसान पाउँदैन।